गोधारा कान्तनीका सबै प्यारा दिदीबहिनी दाजुभाइहरू, समयको असाध्य बढी दबाब परेको हुनाले मैले लामो व्याख्या गर्न सम्भव भएको छैन। म पछिल्लो संविधान सभाको निर्वाचनभन्दा अगाडि गोधारा चान्दनीमा आएको थिएँ र यहाँको जनताको समस्याहरूलाई बुझ्ने मैले कोसिस गरेको थिएँ र मैले पार्टीको तर्फबाट केही कुरा राखेको पनि थिएँ। अहिले म प्रधानमन्त्रीको हैसियतले फेरि एकचोटि गोधारा चान्दनी आएर सुक्खा बन्दरगाह निर्माण गर्ने ठाउँको निरीक्षण र तपाईँहरूसँगको यो भेटघाट भएको छ, धेरै खुसी लागेको छ। पहिलो कुरा मलाई, मैले यहाँ अहिले साथीहरूलाई भन्दैछु, नेपालको यति महत्त्वपूर्ण भूगोललाई नेपालसँग राम्रोसँग जोड्न राज्यले अहिलेसम्म किन ध्यान दिएन होला, म बडो चिन्ता लागिरहेको छ। र म के विश्वास दिलाउन चाहन्छु भने महाकाली नदीको पुल निर्माणको प्रक्रिया थालनी भइसकेको छ, यसलाई सकेसम्म छिटो महाकालीमा पुल निर्माण गरिनेछ, यो विश्वास म तपाईँहरूलाई दिलाउन चाहन्छु। दोस्रो, त्यो महाकालीको पुल निर्माणको प्रक्रिया यहाँ सुक्खा बन्दरगाह निर्माण गर्ने प्रक्रियासँग अभिन्न रूपले जोडिएको छ। तपाईँहरूलाई थाहा छ, केही समय पहिले म भारत भ्रमणमा गएको थिएँ, त्यहाँ जाँदा मैले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग सुक्खा बन्दरगाह छिटोभन्दा छिटो यो निर्माण प्रक्रिया अगाडि बढाउने बारे, त्यसको निम्ति सरकारको तर्फबाट गर्नुपर्ने सबै काम गर्ने बारे र महाकाली नदीमा पुल निर्माण गर्ने र पञ्चेश्वर आयोजना अगाडि बढाउने बारेमा मैले सिधा र स्पष्ट कुरा गरेको थिएँ। अहिले सुक्खा बन्दरगाह निर्माणको प्रक्रिया पनि अगाडि बढेको छ, यसै आर्थिक वर्षमा डिपिआर सम्पन्न गर्ने र अनि निर्माण प्रक्रिया सुरु गर्ने। मैले आज यहाँ आएर सुक्खा बन्दरगाहको जमिन हेरिसकेपछि र तपाईँहरूसँग भेट भइसकेपछि म तपाईँहरूसँग के प्रतिबद्धता व्यक्त गर्छु भने, सरकारले यो महाकाली नदीको पुल निर्माण गर्ने र सुक्खा बन्दरगाह निर्माण गर्ने प्रक्रियालाई एउटा रणनीतिक र ऐतिहासिक कामको रूपमा अगाडि बढाउनेछ। त्यसरी मात्रै तपाईँहरूले यहाँ शिक्षा, स्वास्थ्य, रोजगारी, अन्य तमाम सामाजिक सांस्कृतिक विषयमा जे अप्ठ्यारा भोग्नु भएको छ त्यसको अन्त्य हुनेछ। म तपाईँहरूसँग तपाईँहरूको दुःख कष्ट पीडा मैले महसुस गरेको छु, यसलाई भूगोल पुल मार्फत सिङ्गो नेपालसँग जोड्ने कुरालाई मैले पहिलो औद्योगिक क्षेत्र स्थापना गर्ने बारेमा त्यसमा र अरू जो पत्र स्कुलसँग सम्बन्धित दिइएको छ मैले त्यसलाई गम्भीरतापूर्वक हेर्नेछु र यहाँका दिदीबहिनी दाजुभाइहरूलाई दुःखमा केही न केही मैले राहत मलमपट्टि लगाउन पाएँ भने मैले आफूलाई सफल ठान्नेछु। धन्यवाद, अभिवादन।